ठाउँ जुन यहाँहरूले चयन गर्नुभएको छ, म मुख्यमन्त्री भएपछि यहाँहरूको जुन यो ठाउँको सिलेक्सन छ, यस्ता ठाउँ मैले कहीँ पनि यस्ता ठाउँमा यस्ता महत्त्वपूर्ण साधारण सभाका आयोजना गरिराख्नु भएको छ। मलाई लाग्छ कि यो ऐतिहासिक भूमि, क्रान्तिकारी भूमि, परिवर्तनको लागि लड्ने भूमि का मीडिया साथीहरूको यो सिलेक्सनले के देखाउँछ भने मानसिक रूपले नै यहाँहरू त्यो किसिमका यहाँहरूको मनमा त्यो किसिमका क्रान्तिकारिता विचारमा त्यो किसिमका रहेको छ भन्ने कुरा यसबाट देखिन्छ। मीडिया कर्मीका साथीहरू नेपालमा जुनसुकै परिवर्तनका आन्दोलन होस्, जुनसुकै यो मुलुकमा चाहे गणतन्त्र होस्, चाहे लोकतन्त्र होस्, संघीयता होस्, चाहे विभिन्न किसिमका अधिकारका आन्दोलन होस्, त्यसमा यहाँहरूको भूमिका अग्रणी रहेको छ। सायद मलाई लाग्छ 46 सालकै मोमेन्टको कुरा गरौँ, चाहे त्यो तपाईको राजाको शाही कालको हामीले हेरेको अरू कुरा छोडौँ, तत्पश्चात लोकतन्त्रको लागि पुनः आन्दोलन, संघीयताको लागि आन्दोलन मैले हेरेको, हामीले हेरेको, हामीले त्यसमा नेतृत्व लिएको, सायद यहाँहरूको महत्त्वपूर्ण भूमिका नभएको भए, यहाँहरू त्यो किसिमका आफ्ना जिम्मेवारी वहन नगरेको भए आज नेपालमा गणतन्त्र, संघीयता, लोकतन्त्र आउने थिएन। अहिले पनि मलाई लाग्छ यहाँहरूको भूमिका, यहाँहरूको जुन अहिले पनि योगदान अझ बढी बढेर गएको छ। म त्यस्ता आज कुनै कसैप्रति म लाञ्छित गरेर भन्दैन, तर मलाई भन्नै पर्छ अहिले वर्तमान नेपालको परिस्थितिमा जुन किसिमको अहिले अवस्था पुगेको छ, अहिले गणतन्त्र, संघीयता, समानुपातिक समावेशता, मौलिक अधिकारका विभिन्न महत्त्वपूर्ण आज संविधानमा रहेका उपलब्धिहरू आज जुन किसिमका धरातमा परेका छन्, आज संविधानको औचित्यता माथि प्रश्न उठ्दैछ। आज सम्पूर्ण मुलुक समृद्धितर्फ, विकासतर्फ लाग्नुपर्ने ठाउँमा अब मुलुकमा के हुन्छ भन्ने कुरा आज सबैको ध्यान त्यतातिर गएको छ। यस्तो परिस्थितिमा झन् अब मिडियाहरूको भूमिका अझ बढी महत्त्वपूर्ण हुन गएको छ। अहिले यहाँहरूको योगदान, यहाँहरूको अहिले जिम्मेवारी अझ बढ्न गएको छ। मलाई लाग्छ कि सायद यो 21औं शताब्दीमा कुनै पनि तनासा अब त्यो 20औं शताब्दी रहेन, त्यो 17औं र 18औं शताब्दी रहेन। कुनै पनि तनासा, कुनै पनि व्यक्ति आफ्नो इन्ट्रेस्टले, आफ्नो स्वार्थले यदि मुलुकको संविधान, मुलुकको आजसम्म प्राप्त भएको उपलब्धि, गणतन्त्र, संघीयता, समानुपातिक समावेशता, यस्ता मुद्दाहरूलाई कसैले समाप्त गर्न खोज्छ भने मलाई लाग्दैन कि अहिलेका अबका जनता त्यसलाई चाहिँ सहन सक्छ। यहाँहरूको भूमिका मैले पहिले पनि भने अझ बढी महत्त्वपूर्ण छ कि यति दिन तपाईँ हेर्ने हो भने, नेपालको इतिहास हेर्ने हो भने, अहिलेसम्मको इतिहास हेर्ने हो भने त्यो इतिहासमा अहिले हजारौं व्यक्तिहरूको कुर्बानीबाट प्राप्त भएको लोकतन्त्र, गणतन्त्र, संघीयता, समानुपातिक समावेशता, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण इस्युहरू आज महत्त्वपूर्ण उपलब्धि जुन संविधानमा रहेका छन् पक्कै पनि यहाँका जनताका बलिदानीबाट आएका छन्।
यहाँका जनताको त्यागबाट आएका छन्। मिडिया कर्मीहरूको कलमबाट, मिडिया सञ्चारकर्मीहरूको प्रयासबाट, सञ्चारकर्मीहरूको विभिन्न किसिमका उहाँहरूको विभिन्न तरिकाले जुन किसिमले खेल्नु भएको भूमिका, यहाँका नागरिक समाज, विभिन्न राजनीतिक दलका आदरणीय नेतागण, विभिन्न राजनीतिक दलका विभिन्न व्यक्तित्वहरू, राजनेता, विभिन्न किसिमका सबैले आफ्नो किसिमले खेलेका भूमिकाबाट नै आज यो मुलुकमा यत्रो ठुलो परिवर्तन आएको छ। र मलाई लाग्छ कि यहाँहरू पक्कै पनि अब का दिनमा यहाँहरूको महत्त्वपूर्ण भूमिका देखिन्छ। जहाँ लोकतन्त्र छैन, मलाई लाग्छ कि पक्कै पनि हामी बुझ्नुपर्छ त्यहाँ मिडियाको कहीं न कहीं भूमिका कमजोर हुन्छ। मिडियाको भूमिका जहाँ महत्त्वपूर्ण हुन्छ, मिडियाको भूमिका जहाँ अग्रस्थानमा हुन्छ, त्यहाँ लोकतन्त्र सुरक्षित हुन्छ। त्यो कुरा नेपालका मिडियाहरूले प्रमाणित गरेका छन्। यो 10औं साधारण सभामा मलाई भन्नमा कतै संकोच छैन कि यहाँहरूको योगदान, यहाँहरूको जुन कलमको र यहाँहरूले दिनुभएका जुन किसिमका आफ्ना योगदानबाट आज मुलुकमा गणतन्त्र छ, संघीयता छ, लोकतन्त्र छ। त्यसैले आजको दिनमा यहाँहरूको भूमिका अझ बढी बढ्न गएको छ। निश्चित रूपमा भूमिका, यहाँहरूको योगदान अझ बढी यो मुलुकलाई चाहिएको छ। साँच्चीकै भन्ने हो भने यो आन्दोलनका कुरा हो। भर्खरै अहिले पनि हामी कोरोनाको संक्रमणबाट अहिले पनि पूर्ण रूपमा सुरक्षित हुन सकेका छैन। कोरोना कालमा पनि यहाँहरूले देखाउनु भएका साहस, यहाँहरूले खेल्नु भएको भूमिका सराहनीय छ। विभिन्न कारणले पनि हामीले चाहे अनुसार गर्न सकेनौं। सबै क्षेत्रमा हामी सहयोग गर्यौं। सबै क्षेत्रमा हामी प्रदेश सरकारको उल्लेखनीय हाम्रो सहयोग रह्यो। तर पत्रकार महासंघलाई हामी गर्न सकेनौं। यसको लागि हामी एकदमै दुखी छौं। बडो छिटो यहाँहरूको लागि हामी यो कदापि बिर्सन सक्दैनौं कि मधेसको आन्दोलनको बलले यो बनेको सरकार यहाँहरूलाई बिर्सेर, यहाँहरूको बारेमा नसोचेर या यहाँहरूलाई केही नगरेर जो सरकार का नेतृत्व गर्ने व्यक्ति उलाई त्यसरी गर्न खोजेको छ। यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु कि बडो चाँडै हामी संचार प्राधिकरण गठन गर्न गइरहेका छौं। हामी मीडिया काउन्सिल गठन गर्न गइरहेका छौं र त्यो जुन संचार प्राधिकरण छ, जो यी संचार कर्मीहरूको के गरिदिँदा प्रदेश सरकारबाट कस्तो खालका सहयोग गर्दा यहाँहरूको लागि, यहाँहरूको वृद्धि विकासको लागि, यहाँहरूको संस्थागत विकासको लागि, यहाँहरूको जुन आउने दिनमा अझ बढी यहाँहरूको भूमिका कसरी प्रभावकारी हुन सक्छ, त्यसको लागि प्रदेश सरकार गम्भीर छ।
त्यसैले हामी यस सम्बन्धमा ऐन ल्याएका छौं र निकट भविष्यमा छिटो नै हामी चाहे मीडिया काउन्सिल गठन गर्ने होस्, चाहे संचार प्राधिकरण गठन गर्ने कुरा होस्, हामी छिटो गठन गर्छौं। यो संचार प्राधिकरण गठन भइसकेपछि यहाँहरूको बारेमा के गरिदिँदाखेरि ओले आफूले देखेका संचारकर्मीहरूको विभिन्न किसिमले कसरी राम्रो हुन सक्छ त्यसको लागि रिपोर्ट तयार गर्छ, सरकारमा पेश गर्छ। त्यसै अनुसार प्रदेश सरकारले त्यसलाई कार्यान्वयनमा जान्छ। मीडिया काउन्सिलका कुराहरू छन् र पक्कै पनि यहाँहरूको लागि आउने दिनमा खुसी हुनेछ र यहाँहरूको सहयोगले पक्कै पनि आउने दिनहरूमा प्रदेश सरकार आफ्ना उपलब्धि, आफूले गरेका कामहरूको, आफूले गरेका राम्रा कामहरूको जनता सामु पुर्याउनको लागि सहयोगी यहाँहरू बन्नुहुनेछ भन्ने विश्वास छ। 1000 ल्यापटप यसपालि म दिन्छु र त्यसमा पनि अब खास गरेर 11-12 का छोरीहरूलाई अहिले सूचना भइसकेका छ। 8 जिल्लामा 4 ठाउँमा लोकसेवाका कक्षा सञ्चालनको पनि कार्यक्रम रहेको छ र विभिन्न कारणले अब दलितमा खासमा भन्ने हो भने दलित बच्चीहरूलाई, उनीहरूलाई प्राविधिक शिक्षा चाहे एग्रिकल्चर होस्, इन्जिनियरिङ होस्, चाहे नर्सिङ होस्, त्यसमा दिनको लागि पनि हाम्रो कार्यक्रम रहेका छ। हाम्रो सुरुदेखिकै बुझाइ छ यो प्रदेशमा बहुसंख्यक जनता दलितको छ, अलमोस्ट आधी जनसङ्ख्या महिलाको छ, त्यसै एउटा ठूलो जनसङ्ख्या मुस्लिमको छ। त्यो समुदाय दलित, मुस्लिम, महिला र केही उत्पीडनमा रहेका समुदायहरू, जो समुदायलाई हामी उसको उत्थान गर्न सक्दैनौं, उसको हामी विकास गर्न सक्दैनौं, उसमा रहने अहिले पनि उनीहरूसँग हुने भेदभावलाई अन्त गर्न सक्दैनौं भने यो प्रदेश समृद्ध विकसित हुने यो नारामा मात्र सीमित हुन सक्छ। त्यसैले सुरुदेखि नै प्रदेश सरकारले अब छिटो नै हामी दलितहरूको दलित सशक्तिकरण ऐन ल्याइसकेका छौं। दलित एउटा कमिसन गठन गरेर दलितसँग हुने भेदभावको अन्त मात्र होइन, उनीहरू के गरिदिँदाखेरि ती दलित समुदायको अधिकार सुनिश्चितताका साथसाथै उनीहरूको विकासको लागि, उनीहरूको छोराछोरी पढ्नको लागि, उनीहरूको अन्य चाहिने जुन अब अहिले पनि विभिन्न किसिमले ती समुदायलाई कसरी चाहिँ प्रदेश सरकारले उनीहरूको सहयोगी बन्न सक्छ, त्यस्ता कार्यक्रमहरू पनि हामी छिटै नै दलित जुन एउटा कमिसन छ, डेभलपमेन्ट कमिसन छ, जो चाहिँ गठन गरेर अगाडि बढ्नेवाला छ। कुनै पनि किसिमले यी जातीय समुदाय जो सदियौंदेखि विभेदमा रहेका छन्, उनीहरूसँग भेदभाव गर्दै आएको छ, उनीहरूको भेदभाव कसरी अन्त हुन सक्छ, यो हामी यहाँलाई भनौं कि अहिले निजामती सभा मलाई आज भोलिमा पास हुन्छ जसमा 50% महिलाको छ। अहिले प्रहरी निजामत प्रहरी ऐन हामी पास गरिसकेका छौं। अहिले संघीय सरकारबाट हिजो मात्र प्रधानमन्त्रीले बोलाउनु भएको बैठकमा म चाहिँ सहभागी थिएँ। म एनडीको बैठकमा म चाहिँ प्रश्न उल्लेख राखेँ कि 2076 माघ 28 गते प्रहरी समायोजन भइसकेको छ। अहिलेसम्म जुन प्रहरीले पाउनु पर्ने प्रहरी अहिले पाएका छैन। हुन म मात्र होइन, अब उहाँकै पार्टीका माननीय शंकर पोखरेलदेखि लिएर पृथ्वी सुब्बा गुरुङ र डोरमणिजीहरू सबैले यो कुरामा सहमत र सबैले उठाए कि अब प्रदेशले जुन पाइसकेको अधिकार छ त्यसलाई जुन किसिमले अहिले ऐन पनि बनिसकेको छ, किन यसमा विलम्ब भइराखेको छ। त्यसैले अब मलाई समायोजन भएर जति आओस् र प्रदेश सरकारले आफूले ल्याएको जुन प्रहरी ऐन छ, त्यो ऐनमा आईजीपी सम्मको नियुक्ति छ। त्यो लडाई त अन्तमा अब कति को राख्ने के राख्ने त हुनेवाला नै छ, तर हामी चाहन्छौं कि यहाँ त्यसमा पनि 50% महिलाको आरक्षण गरिएको छ। मेरो सोच छ अरु नभए पनि 15 वर्ष 20 वर्षमा कम से कम यो प्रत्येक जिल्लाको जुन प्रहरी बीटहरू छन् त पहिलो वा दोस्रो नम्बरका जुन प्रहरी प्रमुख छन् त्यो महिलाको नेतृत्वमा जाओस् भनेर मेरो सोच छ। त्यो प्रहरी बीटमा कुनै दलितको छोरा रहोस् भनेर मेरो सोच छ। कुनै त्यो प्रहरी बीटमा कुनै उत्पीडित समुदायको छोरा छोरी रहोस् भनेर मेरो चाहिँ कल्पना छ। म त्यो किसिमका सोच लिएर प्रदेश सरकारलाई नेतृत्व गरिरहेको।
अहिले तपाईले प्रदेश निजामती पास भइसकेपछि त्यसमा पनि 50% महिलादेखि आरक्षण छ। हामी जति हाम्रा भ्याकेन्सीहरू सुरु गर्छौं, जति पनि हामी चाहिँ आफूलाई चाहिने हामीलाई चाहिने कर्मचारीहरू छन्, त्यसमा जब 50% महिलाको सीट आरक्षण गरेर प्रदेश सरकार भ्याकेन्सी गर्छ, त्यो बेला तपाईहरु हेर्नु होला, यो मैले ल्याइसके, यो अहिले ल्याउन लागेको यो छोरी बालिका सुरक्षा सम्बन्धी जुन विधेयक छ, त्यो विधेयक ऐन बनिसकेपछि जोसुकै सरकार आओस्, म मात्र होइन, यो छोरी शिक्षा बीमा उलाई कन्टिन्यू गर्नै पर्छ। त्यो बीमा यो होइन कि यो मुख्यमन्त्री आयो, यो छ अलिकता महिला दलितका प्रति अलिकता छ उदार छन्, अरु अनुदार हुन सक्छ, ल्याउन सक्दैन। हामी ऐन ल्याइसकेपछि त्यो एक किसिमको बाध्यकारी अवस्था हुनेछ। जोसुकै सरकारमा आए पनि त्यो गर्नुपर्ने उसको नैतिक बन्धन हुन्छ। यो प्रदेशको सबभन्दा ठूलो समस्या पनि डुबान कटानको पनि छ। मैले राखे, यति मात्र होइन, त्यो बेला पनि जुन बेला लास्ट इयर, यो बिफोर लास्ट इयर, त्यो बेला बाढी आउँदाखेरि मलाई लाग्छ कि यो 8वटै जिल्लाका सबै नदीहरूमा एकदमै बढी चाहिँ डुबान कटान र क्षति भएको थियो। त्यो बेला हामी प्रधानमन्त्रीलाई भेटेका थियौं। हामी करिब मन्त्रालयका मलाई लाग्छ कि प्राय जसो मन्त्रीहरूको टिमै गएर हामी भेटेका थियौं। उहाँसँग मात्र होइन, सिंचाई मन्त्री त्यो बेला वर्तमान थिए, रघुवीर महाशयजी त्यो बेला थिए, भौतिक पूर्वाधारमा उहाँ सबैलाई भेटेका थिए। र त्यो बेला पनि मैले भनेको थिएँ जे तपाईहरुको पैसा कमलामा या खाडो लगायतका चाहे रातु हेरौं चाहे जति पनि बागमती नदीहरूमा तपाईहरुको पैसा त्यहाँ रहन्छ, तर कति पैसा रहन्छ? 5 करोड 10 करोड यति मात्र होइन, त्यतिले हुनेवाला छैन। त्यो थोरै पैसा हो, त्यो थोरै पैसाले केही हुँदैन। त्यसमा चाहिँ जबसम्म अलि हेभी त्यसमा रकमलाई विनियोजन गर्न सकिँदैन, जबसम्म मास्टर प्लान गरेर जबसम्म त्यो कार्यान्वयन गर्न सकिँदैन, तबसम्म हुँदैन। तपाई त्यहाँ होला, संघीय सरकारको कुनै इन्जिनियर होला, त्यो गर्मीको जुन बाढी आउनु भन्दा पहिले, रेनी सिजन सुरु हुनु भन्दा पहिले त्यो पुरा एक्सकेभेटर डोजर लोजर लगाएर केही काम गर्छ होला, त्यो मात्र हुँदैन, त्यसले उ गर्दैन। र हाम्रो जुन किसिमको तपाई स्रोत साधन उपलब्ध गराउनु भएछ, त्यो स्रोत साधनले हाम्रो स्रोत साधनले हुनेवाला छैन। यो त संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको ज्वाइन्ट त्यसमा चाहिँ कम से कम छलफलबाट तयार गरिएको डीपीआर हामी कहाँबाट यो गर्दाखेरि हुन सक्छ होला। नेपाल सरकारले दिने पनि रकम थोरै हुन सक्छ। कुन विदेशी मुलुक, कुन विदेशी संस्था, कुन विदेशी निकाय, कुनै विदेशीसँग कुरा गरेर छलफल गरेर त्यसलाई हामी चाहिँ कार्यान्वयन गराउन सक्छौं। गरेमा मात्र चाहिँ यसलाई हामी निकास दिन सक्छौं। त्यसैले यसमा हिजो पनि मैले चाहिँ प्रदेशको सन्दर्भबाट कुरा उठाउँदाखेरि मैले भनेका थिएँ कि यसलाई चाहिँ अब थायी रूपले यदि हामी समाधान गर्न सक्दैनौं भने प्रदेश 2 चाहिँ डुबान कटानको एकदमै जोखिममा छ। र यो जोखिममा रहेको अवस्थामा मलाई लाग्दैन कि समृद्धि र विकास प्रदेश 2 को हकमा धेरै गाह्रो हुन सक्छ। तसर्थ यहाँहरुको यो 10औं साधारण सभा सफल होस् र यहाँहरुको जुन उद्देश्य छ त्यो प्राप्ति होस्। यहाँहरुको पक्कै पनि भूमिका विगतमा पनि रहेको छ र अहिले पनि यहाँहरुको भूमिका त्यतिकै महत्त्वपूर्ण छ। यो मुलुकको गणतन्त्र बचाउनको लागि, संघीयता बचाउनको लागि, समानुपातिक समावेशता बचाउनको लागि यसमा आउने दिनमा प्रदेश सरकार आफ्नो तर्फबाट यहाँहरुले गर्नुपर्ने काम अवश्य गर्छ। विगतमा भएको केही कमी कमजोरीहरूलाई अवश्य पनि सुधार गरेर अगाडि बढ्छ र मलाई विश्वास छ यो मधेस आन्दोलनको बलमा स्थापित सरकार यहाँहरुको उच्च मूल्याङ्कन गर्छ र आउने दिनहरुमा यहाँहरुको मनोभावना, यहाँहरुको सम्मान गर्दै अगाडि बढ्नेछ। यही आफ्नो भनाइ साथ म आफ्नो कुरो यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, जय मधेस।